आदिपूर्वं यो वै वेदान् स प्रहिणोति तस्मै तमहदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। दिव्य ज्ञान प्रतिष्ठानमा सबैजना हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आजको विषयलाई प्रस्तुत गरिन्छ। विचार चन्द्रोदयको 16औं कला चल्दैछ। विचार चन्द्रोदयको 16औं कलाको प्रसङ्गलाई अगाडि बढाइन्छ। अब यहाँनिर 16औं कलामा यहाँ विचार गर्ने क्रममा श्रुति वाक्यबाट कसरी तात्पर्य निर्णयलाई ग्रहण गरिन्छ यो सम्बन्धमा यहाँनिर विचार गरिँदैछ। जसमा चाहिँ षड्लिङ्गबाट श्रुति वाक्यको तात्पर्य अर्थ ग्रहण गरिन्छ। षड्लिङ्ग 6वटा लिङ्ग: उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति। यी 6वटा लिङ्गबाट श्रुतिको तात्पर्य अर्थलाई ग्रहण गरिन्छ। अब यो तात्पर्य अर्थलाई ग्रहण गर्दाखेरि यी 6वटा लिङ्गको आश्रय लिन्छ। 6वटा लिङ्गबाट उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति यिनीहरूबाट श्रुतिको, वेदको, उपनिषदको तात्पर्य अर्थलाई ग्रहण गरिन्छ। र यस्तो प्रकारले तात्पर्य अर्थलाई ग्रहण गर्नु नै श्रवण हो। तात्पर्य अर्थलाई यस्तो प्रकारले षड्लिङ्गबाट ग्रहण गर्नु नै श्रवण हो। श्रवण भन्नाले केवल सुन्नु मात्रै श्रवण होइन, श्रवणको तात्पर्य हो षड्लिङ्गबाट श्रुतिको तात्पर्य अर्थलाई ग्रहण गर्नु। अब यो यस्तो प्रकारले तात्पर्य अर्थलाई ग्रहण कस्तो प्रकारले गरिन्छ षड्लिङ्गबाट भन्ने विषयको प्रतिपादन गर्ने क्रममा ईशा, केन, कठ प्रश्न र माण्डुक्य उपनिषदको मुण्डको उपनिषदका सम्बन्धमा विचार गरियो। अब यहाँनिर विचार गरिँदैछ माण्डुक्य उपनिषद। माण्डुक्य उपनिषदमा षड्लिङ्गबाट श्रुतिको तात्पर्य अर्थलाई कसरी ग्रहण गरिन्छ भन्ने सम्बन्धमा यहाँ विचार गरिँदैछ। यहाँनिर माण्डुक्य उपनिषदमा पहिला छ उमिति एतत् अक्षरमिदं सर्वं, यस्तो प्रकारले उपक्रम गरिएको छ। उमिति एतत् अक्षरमिदं सर्वं भनेर यस्तो प्रकारले उपक्रम गरेको छ, प्रारम्भ गरेको छ। यसको तात्पर्य के हो त भन्दाखेरि यो सम्पूर्ण जगत ओम हो। यस्तो प्रकारले ओम रूप अक्षर परम ब्रह्म परमात्मा हो। सारा जगत विश्व ब्रह्माण्ड जो हो ओम रूप अक्षर परम ब्रह्म परमात्मा। यस्तो प्रकारले उपक्रम गरेको छ। र यस्तै प्रकारले अगाडि गएर अमात्र चतुर्थो भनेर यस्तो प्रकारले अमात्र रूप चतुर्थ पाद हो यो भनेर यस्तो प्रकारले वाक्यको उपसंहार गरेको छ। पहिलो ओम इति एतत् अक्षरमिदं सर्वं भनेर उपक्रम गरियो, प्रारम्भ गरियो। कसरी हो त भन्दाखेरि अ उ म यस्तो प्रकारले स्थूल सूक्ष्म कारण यस्तो प्रकारले प्रतिपादन गर्दै गएर निरूपण गर्दै गएर अन्तिममा गएर अमात्र रूप चतुर्थ पादको निरूपण गरेको छ, जहाँ कुनै मात्रा छैन, केही पनि छैन। यस्तो प्रकारले पहिला मात्रा अ उ म यस्तो प्रकारका मात्राको आश्रय लिएर निरूपण गर्दै अन्तिममा गएर अमात्र रूप परम ब्रह्म परमात्माको निरूपण गरेको छ। यस्तो प्रकारले ओमिति एतत् अक्षरमिदं सर्वं, यो सम्पूर्ण ओमकार स्वरूप परम ब्रह्म परमात्मा अक्षर परमात्माको स्वरूप हो भनेर यस्तो प्रकारले उपक्रम गर्दै बीचमा अ उ म यस्तो प्रकारका सबै मात्राबाट प्रथम द्वितीय तृतीय गर्दा निरूपण गर्दै गएर अन्तिममा गएर यो अमात्र रूप चतुर्थ पाद ओमकार स्वरूप हो भनेर यस्तो प्रकारले निरूपण गरेको छ। यस्तो प्रकारले उपसंहार गरेको छ। यसै गरी यहाँनिर अब अभ्यास प्रपञ्चोपशमं शान्तम भनेर यस्तो प्रकारले बताएको छ। जहाँ चाहिँ निष्प्रपञ्च परमात्मा, जहाँ सारा प्रकारका प्रपञ्चहरूको विलय हुन्छ, कुनै प्रकारको केही रहँदैन, निष्प्रपञ्च स्वरूप
परम ब्रह्म परमात्मा एकदम परम शान्त स्वरूप यस्ता प्रकारले अभ्यास गरेको छ। उपक्रम उपसंहार अभ्यास यस्ता प्रकारले गरेको छ। यस्तै प्रकारले परमात्मा परमात्मा जो हो अदृष्ट र अव्यवहार्य छ। अदृष्ट र अव्यवहार्य भनेपछि यहाँनिर अदृष्ट भनेपछि सारा अन्य लौकिक प्रमाणहरू सबै निरस्त हुन्छन्। अन्य प्रमाणबाट परमात्माको बोध हुँदैन, केवल श्रुति प्रमाणैको गम्य हो। अन्य प्रमाणबाट परमात्माको निरूपण परमात्माको बोध हुन सम्भव छैन। त्यस कारणले गर्दा अदृष्ट र अव्यवहार्य यस्ता प्रकारले माण्डुक्य उपनिषदमा बताएको छ। यसबाट अपूर्वता यहाँनिर सिद्ध हुन्छ, प्रमाणान्तरको अविषयता सिद्ध हुन्छ। यस्तै प्रकारले अपूर्वता छ। त्यसैले उपक्रम उपसंहार अभ्यास अपूर्वता यहाँनिर बताइयो। अब यसमा फलको पनि निरूपण गरेको छ। संविशन्ति आत्मनात्मानं या एवं वेद, जसले यस्ता प्रकारले आफूले आफूलाई जान्दछ, आफूद्वारा आफ्नो स्वरूपको साक्षात्कार गर्दछ, स्वरूपलाई जान्दछ, ऊ आत्मा स्वरूपमा प्रविष्ट हुन्छ, आत्मा स्वरूपले ईक्षित हुन्छ, ब्रह्म स्वरूपमा ईक्षित हुन्छ, ब्रह्म स्वरूपमा प्रतिष्ठित हुन्छ। यस्तो प्रकारले यहाँनिर बताइएको छ। यसै गरी यहाँनिर फलको निरूपण गरेको छ कि जसले यस्तो प्रकारले संविशन्ति आत्मनात्मानं या एवं वेद, जस्तो प्रकारले शरीर आत्मा तत्त्वलाई यथावत रूपले जान्दछ, उक्त प्रतिपाद्य रूपले जान्दछ, ऊ व्यक्ति सो व्यक्ति आत्मामा प्रविष्ट हुन्छ, माने आत्मा स्वरूपमा इच्छित हुन्छ, सम्पूर्ण प्रपञ्चबाट निष्प्रपञ्च स्वरूप परम ब्रह्म परमात्मा स्वरूपमा प्रतिष्ठित हुन्छ। यस्तो प्रकारले यहाँनिर फलको पनि निरूपण गरेको छ। त्यसै गरी अर्थवाद, अर्थवादमा आफ्नोति हवै सर्वान कामान, आत्मा तत्त्वलाई जान्ने व्यक्तिले सम्पूर्ण कामनाहरूलाई प्राप्त गर्दछ। जसले आत्मा तत्त्वको साक्षात्कार गर्दछ, आत्मा तत्त्वलाई जान्दछ, उसले सम्पूर्ण कामनाहरूलाई प्राप्त गर्दछ। यसै गरी यहाँ बताइएको छ त्यो विद्वानहरूका लागि कुनै प्रकारको वस्तु अप्राप्त छैन, सबै कुरो प्राप्तवान हुन्छ। यस्तै प्रकारले अर्थवाद यहाँनिर स्तुति गरेको छ, अर्थवाद गरेको छ। यसै प्रकारले उपपत्ति, उपपत्तिमा बताएको छ अद्वैत ब्रह्म विषयमा प्रवेशको अर्थ यहाँनिर वाक्य अर्थमा जस्ता प्रकारले यहाँनिर निरूपण गरेको छ। अब यहाँ अनेक प्रकारले विवेचना गरेको छ उदाहरणद्वारा। अ उ म यस्तै प्रकार निरूपण गर्दै गएर अकाल उकारमा, उकारमा मकारमा, मकाल ओमकारमा, ओमकार आत्मामा आत्मा स्वरूपले प्रतिष्ठित हुन्छ। यस्तै प्रकारले यहाँनिर शिवम शान्तम अद्वैतम यस्तै प्रकारले अन्तिममा गएर उपसंहार गरेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर उपपत्ति पनि बताइएको छ। यस्ता प्रकारले माण्डुक्य उपनिषदमा पनि एक अद्वैत ब्रह्म तत्त्वको निरूपण गरेको छ भनेर यस्तो प्रकारले तात्पर्य अंगीकार गरिन्छ, स्वीकार गरिन्छ। माण्डुक्य उपनिषदमा पनि प्रारम्भ, उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति यी सबै विषयबाट एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ, अद्वैत ब्रह्म तत्त्वको प्रतिपादन गरेको छ भनेर यस्तो प्रकारले तात्पर्यलाई ग्रहण गरिन्छ। यस्तो प्रकारले तात्पर्य अर्थलाई ग्रहण गर्नु नै श्रवण हो। यस्तो प्रकारले श्रवण सम्पन्न हुन्छ। अब रहन्छ तैत्तिरीय उपनिषदमा। तैत्तिरीय उपनिषदमा कस्ता प्रकारले परमात्माको एक अद्वैत ब्रह्म तत्त्वको निरूपण गरेको छ भन्ने सम्बन्धमा यहाँ बताइएको छ। उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति चर्लिङबाट एक अद्वैत ब्रह्म तत्त्वको निरूपण गरेको छ। र यो कसरी छ त भन्दा यहाँ बताइएको छ तैत्तिरीय उपनिषदमा बताइएको छ ब्रह्मविद आपनोति परम, ब्रह्मविद आपनोति परम माने ब्रह्मविद ब्रह्म तत्त्व ज्ञानी व्यक्तिले परम ब्रह्मलाई प्राप्त गर्दछ। जसले ब्रह्म तत्त्वलाई जान्दछ, ब्रह्म तत्त्वको साक्षात्कार गर्दछ, उसले परम ब्रह्मलाई प्राप्त गर्दछ।
ब्रह्म तत्त्वलाई जान्ने व्यक्तिले परम ब्रह्म परमात्मा तत्त्वको साक्षात्कार गर्दछ र परम ब्रह्म परमात्मामा प्रविष्ट हुन्छ, त्यसमा इच्छित हुन्छ। ब्रह्मविद आफ्नौति परम, ब्रह्म तत्त्व ज्ञानी व्यक्तिले परम ब्रह्म परमात्मालाई प्राप्त गर्दछ, अन्यले प्राप्त गर्दैनन्, ब्रह्म तत्त्व ज्ञानीले प्राप्त गर्दछ। यस्ता प्रकारले यहाँनिर उपक्रम उपसंहार गरेको छ, यस्ता प्रकारले उपक्रम गरेको छ र यसै प्रकारले अगाडि बढेर सश्चायम पुरुषै यश्चासौ आदित्य स एकः, यस्ता प्रकारले बताएर यो पुरुष जो परम ब्रह्म परमात्मा तत्त्व हो, आदित्य विषय सो एक हो, यस्ता प्रकारले बताइएको छ। यसरी उपसंहार पनि गरेको छ। यसै गरी अभ्यास तस्मात् वा एतस्मात् वा आत्मना आकाश सम्भूत, यस्ता प्रकारले बताएको छ। अर्थात् जसबाट चाहिँ त्यो आकाश तत्त्व उत्पन्न भयो, आत्मना आकाश सम्भूत भनेको आत्मा तत्त्वबाट आकाश उत्पन्न भयो। आत्मा तत्त्वबाट आकाश उत्पत्ति भयो भन्नाले जस्तै प्रकारले भूमिबाट वृक्ष उत्पत्ति हुन्छ त्यसरी उत्पन्न भयो भन्ने कुरो होइन, त्यसमा परिकल्पना गर्नु। आत्मा तत्त्वमा आकाश परिकल्पित भयो। यस्तो प्रकारले आत्मा आकाश सम्भूत, आकाशको प्रादुर्भाव भयो भनेर बताइएको छ। यस्तो प्रकारले अभ्यास गरेको छ। यसै गरी यदा हेव ईश एतस्मिन् दृष्टि अनात्मन्यी अनिरुक्ति अनिलयनी भनेर यस्तो प्रकारले बताएको छ। अर्थात् यहाँनिर जब यो अदृश्य अशरीर अवाच्य अनाधार विषय यस्तो प्रकारको ब्रह्म तत्त्व छ। ब्रह्म तत्त्व कसो छ त भन्दाखेरि अदृश्य मन आँखाद्वारा दृष्टिगत हुँदैन, अशरीर त्यसको कुनै शरीर छैन, स्थूल सूक्ष्म कारण शरीर छैन त्यसका, अवाच्य वचनद्वारा त्यसलाई यस्तो भनेर निरूपण गर्न सकिँदैन, अनाधार विषय कुनै प्रकारको आधार छैन, हो सबैको आधार स्वरूप हो तर उसको कुनै आधार छैन। यस्ता प्रकारले यहाँनिर अभ्यास पनि गरेको छ तैत्तिरीय उपनिषदमा। यसै गरी अगाडि बताइन्छ भीष्माद्वाद पवति, परम ब्रह्म परमात्मा के अनुशासन में उनके भयले वायु पनि चल्दछ, सूर्य पनि तप्दछन्, अग्नि पनि तप्दछन्, सबै आफ्ना आफ्ना कार्यमा संलग्न रहन्छन्। यस प्रकारले अभ्यास गरेको छ। र अगाडि बताइन्छ अपूर्वता यतु वातु निवर्तन्ति अप्राप्य मनसा च। अब यो ब्रह्म तत्त्वमा मन सहित वाणीहरू सबै पुगेर त्यसलाई जान्न नसकेर फर्केर आउँछन्, निवर्तन हुन्छन्, माने त्यसलाई प्राप्त गर्न सक्दैन। मन सहित वाणीले यतु वातु निवर्तन्ति अप्राप्य मनसा च, वचन मन र वाणी सहित फर्केर आउँदैछन् त्यसलाई प्राप्त गर्न नसकेर। यस्ता प्रकारले अपूर्वता माने अन्य कारणको निराकरण गरेको छ। अन्य लौकिक कारण प्रत्यक्ष आदि लौकिक प्रमाणहरूबाट परमात्माको निरूपण सम्भव छैन, परमात्मा प्राप्ति सम्भव छैन, केवल श्रुति वाक्यैका गम्य। यस्ता प्रकारले यहाँनिर अपूर्वता पनि सिद्ध हुन्छ। किनभने वाणीको विषय होइन, सबै प्रमाणहरू त इत्यादि इन्द्रियगत वचनगत प्रमाणहरू हुन्, प्रत्यक्ष अनुमान उपमान इत्यादि सबै प्रमाणहरू। त्यस कारणले गर्दा ती सबै प्रमाणहरूबाट परमात्माको निरूपण नहुने हुँदा श्रुति वाक्यैका गम्य हुनाले गर्दाखेरि परम ब्रह्म परमात्मा तत्त्व एक अद्वितीय ब्रह्म तत्त्वमा निरूपण गर्नमा श्रुति प्रमाण छन्। यस्तै प्रकारले यहाँनिर अपूर्वता पनि सिद्ध हुन्छ। र यस्तै प्रकारले फल जसले ब्रह्म तत्त्वले जान्दछ सुष्णुति सर्वान कामान सह ब्राह्मण विपस्थिता, जो ज्ञानी व्यक्ति छ ब्रह्म तत्त्वले जान्ने ब्रह्म साक्षात्कार गरेको व्यक्ति छ, ब्रह्म स्वरूपमा एक भएको छ, त्यसले सम्पूर्ण कामनाहरूलाई उपभोग गर्दछ। कुनै कामना शेष रहँदैन, उसका सम्पूर्ण कामनाहरूले उपभोग गर्दछ, उत्तृप्त हुन्छ। यस प्रकारले बताइएको छ 2को 7औं बल्लीमा। अब अगाडि बताइन्छ अर्थवाद। अर्थवादमा पनि यदुत्तरम मन्तरम कुरुते अथा तस्य भयम भवति। अब यहाँनिर अर्थवाद बताइएको छ कि जसले परमात्मा र आत्मा बीच अलिकति पनि भेद दृष्टि राख्दछ,
आत्मा र परमात्मा बीच अलिकति पनि भेद दृष्टि राख्दछ, यो भिन्न भनेर भेद दृष्टि राख्दछ भनेदेखि त्यसलाई भय हुन्छ, मृत्युदेखि भयभीत हुन्छ, मृत्युदेखि मृत्युलाई प्राप्त गर्दछ, भयबाट मुक्त हुँदैनौँ। त्यस कारणले गर्दा यहाँनिर भेद ज्ञानको निन्दा गरेको छ। अर्थवाद भनेको प्रशंसा र निन्दा हो, यहाँनिर अभेद ज्ञानको प्रशंसा र भेद ज्ञानको निन्दा गरेको छ। यस्तो प्रकारले अर्थवाद सिद्ध हुन्छ। यस्तो प्रकारले यहाँनिर भेद ज्ञानको निन्दा गरेको छ। अब अन्य प्रकारले यहाँनिर बताएको छ, गायन नासेहि तत्सामः अहम अन्नाद मन्नाद अहम अन्नाद अहम अन्नम अहम अन्नादो अहम अन्नम अहम अन्नम अहम अन्नम, यस्तो प्रकारले पनि बताएको छ। म भोग्य स्वरूप अन्न हुँ, म भोग्य हुँ, म सर्व हुँ, म भोक्ता हुँ, यस्तो प्रकारले सर्व रूपले पनि यहाँनिर निरूपण गरेको छ। यस्तै प्रकारले अगाडि बताइन्छ अर्थवाद। अर्थवाद यहाँनिर बताइएको छ। अगाडि बताइन्छ उपपत्ति। अब उपपत्तिमा बताइएको छ, यतु वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति यत् संविशन्ति, यस्तो प्रकारले बताइएको छ। यहाँनिर बताइएको छ, यतु वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति, जसबाट यी सम्पूर्ण चराचर प्राणीहरू उत्पन्न भए र जसबाट जीवन धारण गरिरहेका छन् र अन्तिममा गएर जसमा लिनुहुन्छ त्यो ब्रह्म तत्व, जसबाट सम्पूर्ण प्राणीहरू उत्पन्न भए, जसद्वारा सबै जीवित छन्, अनुप्राणित छन् र अन्तिममा गएर फेरि जसमा गएर विलीन हुन्छन्, त्यो ब्रह्म तत्व। ब्रह्म तत्व के हो त भन्दाखेरि जसबाट सम्पूर्ण प्राणीहरू उत्पन्न हुन्छन्, जसमा स्थित छन्, जसद्वारा सबै अनुप्राणित भइरहेका छन्, जीवित छन् र अन्तिममा गएर फेरि जसमा विलय हुन्छन्, विलीन हुन्छन्, त्यो ब्रह्म तत्व। यस्तो प्रकारले यहाँनिर तैत्तिरीय उपनिषदमा बताइएको छ, तत्सृष्ट तदेव अनुप्राविशत, उनै परमात्माले सम्पूर्ण चराचर जगतको सृष्टि गरेर आफै स्वयं प्रवेश गरेका हुन्। यस्तो प्रकारले प्रतिपादनबाट के सिद्ध हुन्छ त भन्दा एक अद्वितीय ब्रह्म तत्व नै सिद्ध हुन्छ। उसैले सृष्टि गरेर उही प्रवेश पाए, उसैबाट सम्पूर्ण उत्पन्न हुन्छन्, उसैमा स्थित हुन्छन्, उसैमा विलय हुन्छन्। यी सबै विषयबाट, प्रसङ्गबाट उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति, यी सबै लिङ्गबाट तैत्तिरीय उपनिषदमा एक अद्वितीय ब्रह्म तत्वको निरूपण गरेको छ भन्ने यस्तो प्रकारले तात्पर्य अर्थलाई ग्रहण गरिन्छ। यस्तो प्रकारले तैत्तिरीय उपनिषदको श्रवण सम्पन्न हुन्छ। यसै गरी अगाडि यहाँनिर अब अर्को उपनिषदमा अगाडि बढिन्छ ऐतरेय उपनिषद। ऐतरेय उपनिषद जो हो अत्यन्त महत्त्वपूर्ण र यहाँनिर बताइन्छ उपक्रम उपसंहार, उपक्रम र अथवा ऐतरेय उपनिषद लिङ्ग कीर्तनम यहाँ बताइएको छ, उपक्रम र उपसंहार। अब यहाँनिर उपक्रम गरेको छ, आत्मा वा इदमेक एव अग्र आसीत्, प्रारम्भमा एक अद्वितीय आत्मा मात्रै विद्यमान थियो, अन्य केही पनि थिएन। प्रारम्भमा एक अद्वितीय आत्मा मात्रै थियो, अन्य केही पनि थिएन। यस्ता प्रकारले उपक्रम गरेको छ। यसै गरी प्रज्ञानम ब्रह्म, प्रज्ञान स्वरूप जो हो जो ब्रह्म, प्रज्ञान जो जीव हो त्यो ब्रह्म स्वरूप हो, जीव ब्रह्मदेखि भिन्न छैन। प्रज्ञान स्वरूप जो जीव हो त्यो ब्रह्म तत्व। यस प्रकारले उपसंहार गरेको छ। यो एउटा महावाक्य हो, प्रज्ञान ब्रह्म, यो महावाक्य हो। यसमा यस्तो प्रकारले उपसंहार गरेको छ। यस्तै प्रकारले अगाडि बताइएको छ अभ्यास, अभ्यासमा सहीमा लोकान अस्त्रिजत, यस्तो प्रकारले गरेको छ कि त्यही ब्रह्म तत्वले सम्पूर्ण संकल्पद्वारा नै सम्पूर्ण जगतको सृष्टि गर्यो। केवल संकल्पद्वारा, संकल्प गर सृष्टि तयार। यस्तो प्रकारले सारा जगत सृष्टि भएको संकल्पद्वारा।
यस्तो प्रकारले ईक्षण गर्यो, सारा लोकहरूको ईक्षण गर्यो, संकल्प गर्यो। यस्ता प्रकारले उसका इन्द्र नाम पनि इदम्र नाम पनि भयो। यस्ता प्रकारले अभ्यास गरेको छ। यसै गरी अपूर्वता सजाथो भूतान भूतान्य विवेक्षत यस्ता प्रकारले बताएको छ। त्यो यस्ता प्रकारले प्रकट भयो परम ब्रह्म परमात्मा तत्त्व र प्रकट भएर सबैलाई जान्यो, यस्ता प्रकारले बताइएको छ। र सबै भूतहरूको प्रकाशक हुनाले गर्दाखेरि परम ब्रह्म परमात्मा तत्त्व प्रज्ञानेत्रम यस्ता प्रकारले सर्व जगत प्रकाश चैतन्य स्वरूप हो। परम ब्रह्म परमात्मा सबैलाई प्रकाशित गर्ने चैतन्य स्वरूप हो भन्ने यो प्रसङ्गबाट सिद्ध हुन्छ। यस्तो प्रकारले यहाँनिर निरूपण गर्दा अपूर्वता सिद्ध हुन्छ कि अन्य प्रमाणबाट, अन्य लौकिक प्रमाणबाट परमात्माको निरूपण सम्भव छैन, केवल श्रुति प्रमाणैक गम्य। यस्तो प्रकारले अपूर्वता सिद्ध हुन्छ। यसै गरी फल स एतेन प्रज्ञानात्मना स्मान लोकात् उत्क्राम्यम अस्मिन् स्वर्गे लोके सर्वान् कामान् आप्तम अमृतः समभवत यस्तो प्रकारले बताइएको छ। अर्थात् जो ज्ञान रूपले जस्तो प्रकारले परम ब्रह्म परमात्माको साक्षात्कार गर्दछ, तत्त्व ज्ञानद्वारा परमात्माको अनुभूति गर्दछ, उसले मोक्ष गतिलाई प्राप्त गर्दछ र सबै कामनाहरूलाई प्राप्त गर्नका साथै अमृत हुन्छ, अमरत्वलाई प्राप्त गर्दछ। मरणाधर्मबाट रहित अमरत्वलाई प्राप्त गर्दछ। अमरण स्थितिमा अमृत स्थितिमा आरूढ हुन्छ, त्यसमा प्रतिष्ठित हुन्छ। यो सत्य हो। यस्ता प्रकारले यहाँनिर यो अध्यायको 5 खण्डमा स्पष्ट रूपले बताइएको छ। अब अगाडि बताइन्छ यहाँनिर अर्थवाद ता एता देवता शिष्टा यस्ता प्रकारले बताइएको छ। त्यो उत्पादित देवताले स्तुति गर्दछन्, स्तुति गरे, सबैले स्तुति गर्दैछन्, स्तुति गर्दै भाइ। यस्तै प्रकारले यहाँनिर गर्वेनु सन्नन्वे वामदेव महम देवानां जनिमाने विश्वा वामदेव नामका ऋषिले गर्भ अवस्थामा नै परमात्मा तत्त्वलाई साक्षात्कार गरेर परमात्मा तत्त्वलाई जानेर हुन्थ्यो भने म परमात्मा तत्त्वलाई मैले जाने अनुभूति गरेँ, साक्षात्कार गरेँ। यस्तो प्रकारले उद्गार प्रकट गरे र एक परमात्मा तत्त्वकै स्तुति रूप अर्थवाद यहाँ बताइएको छ। यो प्रसङ्गबाट एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गर्दै एक अद्वितीय ब्रह्म तत्त्वको प्रशंसा रूप अर्थवाद यहाँ सिद्ध हुन्छ। यस्तै प्रकारले अब उपपत्ति सैमान लोकान असृजत त्यो परम ब्रह्म तत्त्व परमात्मा तत्त्वले नै सम्पूर्ण लोकहरूको सृष्टि गरेको हो। एक परम ब्रह्म परमात्मा अद्वैत ब्रह्म तत्त्वले नै आफ्नो संकल्पद्वारा यी सम्पूर्ण लोकहरूको सृष्टि गरेको हो। यस्तो प्रकारले यहाँनिर उपपत्ति दृष्टान्त पनि सिद्ध हुन्छ र अनेक प्रकारका अन्य पनि दृष्टान्तद्वारा यहाँनिर बताएको छ। एकदमै सीमानं विद्यारयतयाद्वारा प्रापद्यता यस्तो प्रकारले यिनीको मस्तकका सीमाद्वारा विद्यारण भएर शरीर पनि यस्तो प्रकारले प्राप्त भयो। यहाँनिर अब श्रुतिमा त्यहाँनिर जब श्रुतिको अध्ययन गरिन्छ त स्पष्ट हुन्छ। यहाँनिर जब केवल अर्थवाद उपपत्ति मात्रै बताइन्छ, षड्लिङ्गको निरूपण मात्रै गरिँदैछ, त्यस कारणले गर्दा अत्यन्तै संक्षिप्तमा यहाँ बताइएको हो। र यस्ता प्रकारले षड्लिङ्गबाट उपक्रम उपसंहार अभ्यास अपूर्वता फल अर्थवाद यो 6वटा लिङ्गबाट त्यो यत्रै उपनिषदमा पनि अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ, एक अद्वितीय ब्रह्म तत्त्वको प्रतिपादन गरेको छ भन्ने तात्पर्यलाई ग्रहण गरिन्छ, यही तात्पर्यलाई अङ्गीकार गरिन्छ। यस्तो प्रकारले यहाँनिर बताइएको छ। र यस्तो प्रकारले ऐतरेय उपनिषदमा पनि एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ, एक अद्वितीय ब्रह्म तत्त्वको प्रतिपादन गरेको छ भनेर तात्पर्य अर्थलाई ग्रहण गर्नुपर्दछ। यो ग्रहण गर्नु ऐतरेय उपनिषदको प्रमाण हो। यस्तै प्रकारले अगाडि बढिन्छ छान्दोग्य उपनिषदमा। छान्दोग्य उपनिषदमा 6औं अध्यायमा बताइएको छ सदैव सौम्य इदमग्र आसीत् एकमेवाद्वितीयम्
यस प्रकारले बताएको सदैव सौम्य इदमग्र आसीत् एकमेव अद्वितीय प्रारम्भमा एक साथ अद्वितीय ब्रह्म तत्व नै थियो एकै अद्वितीय सत थियो सत मात्रै थियो एक अद्वितीय सत तत्व मात्रै थियो यस प्रकारले उपक्रम गरेको छ उपक्रम गरेर एतद् आत्मविदं सर्वम यो सम्पूर्ण आत्मस्वरूप हो सृष्टिभन्दा पूर्व सम्पूर्ण एक अद्वितीय आत्मस्वरूप मात्रै थियो एक अद्वितीय सत मात्रै थियो भनेर उपक्रम गरे यस प्रकारले एतद् आत्मविदं सर्वम यो सारा जगत जो आत्मस्वरूप हो यस प्रकारले यहाँनिर 6औं अध्यायको 16औं खण्डको 3 वाक्यमा उपसंहार गरेको छ प्रारम्भमा एक साथ अद्वितीय छु भनेर उपक्रम गरेर यो सम्पूर्ण जगत आत्मस्वरूप भनेर उपसंहार गरेको छ यस प्रकारले उपक्रम र उपसंहार गरेको छ यसै प्रकारले अगाडि अभ्यासमा के छ भन्दाखेरि 9 पल्टसम्म तत्त्वमसि महावाक्य दोहोरिएको छ छान्दोग्य उपनिषदको 6औं अध्यायमा 9 पल्टसम्म तत्त्वमसि महावाक्यको आवृत्ति गरेको छ यो अभ्यास हो पुनः पुनः त्यसलाई आवर्तन गर्नु आवृत्ति गर्नु अभ्यास हो यस प्रकारले अभ्यास सम्पन्न हुन्छ र यसै प्रकारले अपूर्वता अब यहाँनिर के छ अत्र भाव किल सत्सौम्य न निवालयसे अत्रैव किलेति यस प्रकारले बताएको छ यो शरीर विषय आचार्यको उपदेश बिना यो सद्रूप ब्रह्म तत्त्वलाई जान्न सकिँदैन आचार्यका मुखारविन्दबाट उपदेश श्रवण नगरिकन एक अद्वितीय यो ब्रह्म तत्त्वलाई साक्षात्कार गर्न सकिँदैन यस्तो प्रकारले अपूर्वता सिद्ध हुन्छ आफै लाइब्रेरीमा पढेर आफै पुस्तक रटेर ब्रह्म तत्त्वको साक्षात्कार हुँदैन त्यस कारणले गर्दा आचार्यका मुखारविन्दबाट श्रवण गर्नुपर्दछ ब्रह्म तत्त्वको गुरुका मुखारविन्दबाट श्रवण गरेर मनन निर्देशन गरेर मात्रै त्यसलाई जान्न सकिन्छ तत्त्वको साक्षात्कार हुन्छ नत्र भने हुँदैन यस्तो प्रकारले यहाँनिर अपूर्वता पनि सिद्ध हुन्छ त्यसै गरी अगाडि फल आचार्यवान पुरुषो वेद तच्च तावदेव चिरम यावन्न विमुच्यसे यहाँ बताएको छ आचार्यवान पुरुषले ब्रह्म तत्त्वलाई साक्षात्कार गर्दछ माने आचार्यका मुखारविन्दबाट तत्त्वको श्रवण गर्ने साधकले ब्रह्म तत्त्वलाई साक्षात्कार गर्दछ उसको मुक्ति हुन त्यतिन्जेल मात्रै विलम्ब रहन्छ जतिन्जेलसम्म यो शरीर छोड्दैन यो शरीर रहन्जेलसम्म प्रारब्ध भोग्नु पर्ने हुन्छ सङ्कट छ अनेक प्रकारका के कस्ता प्रारब्धहरू छन् भोग्नै पर्ने हुन्छ शुभ अशुभ अनेक प्रकारका जस्तै पनि हुन्छन् प्रारब्धहरू राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन् अनेक प्रकारका शुभ अशुभ मिश्रित सबै प्रकारका प्रारब्धहरू हुन्छन् यो शरीरबाट भोग्नु पर्ने यो जीवनमा भोग्नु पर्ने प्रारब्धहरू ती भोग्नै पर्ने हुन्छ भोगेरै नष्ट गर्नु पर्दछ तिनीहरूलाई तर तिनीहरूले यता तत्त्व ज्ञानमा कुनै प्रकारको दखल गर्न सक्दैन एकपल्ट तत्त्व ज्ञान भइसकेपछि त्यो तत्त्व ज्ञानमा कुनै प्रकारका शुभ अशुभ त्यस्तो प्रारब्धले दखल पुर्याउन सक्दैन त्यो प्रारब्ध कर्म सकेर शरीर नछुटिन्जेल मात्रै ऊ रहन्छ शरीर छुट्ने बित्तिकै ऊ ब्रह्मलीन हुन्छ ब्रह्मस्वरूप पहिले चाहिँ ब्रह्मस्वरूपै थियो ब्रह्मस्वरूपको अनुभव पनि गरे तर प्रारब्ध कर्म भोग्दै थियो प्रारब्ध समाप्त भइसकेपछि शरीर पनि छुट्यो ब्रह्मलीन भयो यस्तो प्रकारले यहाँ बताइएको छ यस्तो प्रकारले आचार्यका मुखारविन्दबाट उपदेश प्राप्त गर्ने व्यक्तिले प्रारब्ध छनिन्जेलसम्म प्रारब्ध भोग गर्दछ प्रारब्ध सकिएपछि तावदेव चिरम यावन्न विमुक्षेत सम्पत्से यस्तो प्रकारले बताएको छ प्रारब्ध नष्ट हुने बित्तिकै अनन्तर सद्रूप ब्रह्म स्वरूप भइहाल्छ यस्तो प्रकारले फलको निरूपण गरेको यसै गरी अगाडि बताइन्छ अर्थवाद उत तस्मादेशम अप्राक्षु येन श्रुतं श्रुतं भवति अमतं मतं अभिज्ञातं विज्ञातं त्यही छान्दोग्य उपनिषदमा बताएको छ हे श्वेतकेतु यो आदेश यस्तो प्रकारको छ कि आचार्यका प्रति तिमीले सोध्यौ भनेदेखि तिमीले सुनेकै छैनौ जानेकै छैनौ किन त भन्दाखेरि यो जसलाई सुनेपछि सबै कुरो सुनेको हुन्छ जसलाई जानेपछि सबै कुरो जानिन्छ येन श्रुतं श्रुतं भवति जसलाई सुनेपछि अश्रुत पनि श्रुत हुन्छ जसलाई जानेपछि अमत पनि मत हुन्छ भने जानिन्छ
यस्तो प्रकारको ब्रह्म तत्त्वलाई जानेपछि अश्रुत पनि श्रुत, अमत पनि उमत, अभिज्ञात पनि विज्ञात हुन्छ। यस्तो प्रकारले यहाँनिर बताइएको छ, ब्रह्म तत्त्वको स्तुति गरेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर ब्रह्म तत्त्वको स्तुति गरेर अर्थवाद हो। यस्तो प्रकारले अगाडि बताइन्छ उपपत्ति, यथा सौम्यकेन पिण्डेन सर्वं विज्ञातं स्यात् वाचा रमणं विकारो नामधेयम्। यस्तो प्रकारले बताएको छ। जस्तो प्रकारले एउटा मृत्तिकाका पिण्डलाई, माटाका पिण्डलाई जानेपछि सम्पूर्ण माटाको ज्ञान हुन्छ। मानिने कुनै प्रकारले माटाका भाँडा कुँडा बनाउने बजारमा गइयो भनेदेखि एउटालाई अब केले बनाएको, बाहिर त सबै एकदम पोलिस गरेर सबै राम्रो प्रकारले श्रृङ्गार गरेर राखेको छ, हेर्दाखेरि फलामको हो कि सुनको चाँदीको हो कि त्यसो पनि भ्रम हुन्छ। तर यसो एउटालाई कोट्याएर विचार गर्दाखेरि थाहा हुन्छ कि यो चाहिँ माटाले बनेको रहेछ। त्यो एउटालाई माटोद्वारा बनेको रहेछ भन्ने ज्ञान हुने बित्तिकै त्यो मृत्तिकाद्वारा बनेका सामग्रीहरूमध्ये सबै माटैद्वारा बनेका रहेछन्, सबै विज्ञातम छ, यो माटैद्वारा बनेका हुन् र वास्तवमा माटै सत्य हो। यी जति नाम रूप डिजाइन्छन् यिनीहरू असत्य हुन्। वाचा रमण विकारो नामधेयम् मृत्तिकेत्येव सत्यम्। यस्ता प्रकारले ज्ञान हुन्छ। सबै माटै सत्य हो, यी जति नाम रूप परिकल्पित छन् सबै असत्य हुन्। यी सबै वाणीका विकार मात्रै हुन्, वाणीका अवलम्बनहरू मात्रै हुन् यिनीहरू। यस्ता प्रकारले ज्ञान हुन्छ। त्यसै प्रकारले ब्रह्म तत्त्वको अनुभूति गरिसकेपछि, साक्षात्कार गरिसकेपछि सारा यो विश्व प्रपञ्च जो हो यो नाम रूप यो सबै असत्य हो, यो मिथ्या हो, एक अद्वितीय ब्रह्म तत्त्व सत्य हो भन्ने यस्तो प्रकारले ज्ञान हुन्छ। र यहाँनिर यसरी उपपत्ति भने ब्रह्म तत्त्वको ज्ञानको स्तुति गरेको छ। यस्तै प्रकारले छान्दोग्य उपनिषदमा 6औं अध्यायमा एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ भन्ने तात्पर्यलाई ग्रहण गरिन्छ, अंगीकार गरिन्छ। यस प्रकारले अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ छान्दोग्य उपनिषदमा भनेर यो तात्पर्य अर्थलाई ग्रहण गर्नु छान्दोग्य उपनिषदको श्रवण हो। जहिलेसम्म तात्पर्य अर्थलाई स्पष्ट रूपले ग्रहण गरिँदैन तहिलेसम्म श्रवण गरिरहनुपर्छ, अध्ययन गर्नुपर्छ, बुझ्नु पर्दछ, मनन गर्नु पर्दछ, किनकि वास्तविक तात्पर्य अर्थलाई ग्रहण गर्न सक्यो। यस्तै प्रकारले 6औं अध्यायमा बताइएको छ। यसै गरी अगाडि बताइन्छ उपक्रम उपसंहार अन्य 7औं अध्यायमा पनि छ। तरति शोकम आत्मविद, नारदजीले गएर सनकादिलाई भने कि म त शोक गर्दछु, मैले सुनेको छु आत्मतत्त्वज्ञानी व्यक्ति शोक गर्दैन, उसलाई शोक हुँदैन भनेर उसले शोकम तरति आत्मविद, शोकलाई पार गर्दछ भनेर भनेको सुनेको छु भनेर यस्तो प्रकारले प्रस्ताव राख्दछन्। तत्पश्चात यहाँनिर यसरी उपक्रम गरेको छ। तरति शोकम आत्मविद भनेर उपक्रम गरेको छ 7औं अध्यायमा। तरति शोकम आत्मविद भनेको आत्मज्ञानी तत्त्वज्ञानी व्यक्ति शोकबाट पार हुन्छ, शोकलाई पार गर्दछ, यस्तो प्रकारले बताइएको छ। यस्तो प्रकारले उपक्रम गरेर तच्च हव एतच्च पक्ष एवं मनोनस्यैवं विजानत आत्मतः प्राण आत्मतः आशा भनेर यस्तो प्रकारले उपसंहार गरेको छ। यहाँ बताएको छ यो सम्पूर्ण देख्ने सुन्ने जति मनन गर्ने जति पनि छन् सबै आत्माद्वारा नै सम्भव हुन्छ। आत्माबाटै प्राण, आत्मैबाट आशा इत्यादि जति पनि विषय छन् आत्मादेखि नै यिनीहरू सबै सम्भव हुन्छन् भने आत्माको अस्तित्वबाट नै यिनीहरू सबै बोध हुन्छन्, अवज्ञात हुन्छन्। बिना आत्मा यिनीहरू कसैको पनि केही पनि अस्तित्व बोध हुँदैन। त्यस कारणले गर्दाखेरि आत्माभन्दा भिन्न केही पनि छैन भनेर यस्तो प्रकारले बताइएको छ 26औं खण्डमा। यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। उपक्रम उपसंहार अभ्यास गरेको छ। सादा आत्मा उपरिष्टात् उँधो उँभो अगाडि पछाडि बाहिर भित्र यी जति पनि छन् यी सबै एक आत्मा व्याप्त छ सर्वत्र। यस्तो प्रकारले अभ्यास गरेको छ सर्वत्र, अगाडि पछाडि तल माथि सबै जति पनि छन् यिनीहरू सबै अगाडि पछाडि तल माथि पूर्व पश्चिम उत्तर दक्षिण जति पनि छन् सबै भन्ने एउटा वाणीको एउटा व्यवहार मात्रै हो वास्तवमा, परमार्थ होइन कुनै पनि। यी सबै व्यवहार मात्रै हुन्, परमार्थमा केही पनि छैन। परमार्थी दृष्टिले विचार गर्दाखेरि एक अद्वितीय आत्मा तत्त्व मात्रै छ, अरू केही पनि छैन। यस्तै प्रकारले यहाँनिर अपूर्वता साहुवाच ऋग्वेदम भगवो अद्भिवी, नारदजीले बताएका थिए
सनत कुमार चाहिँ मैले सम्पूर्ण ऋग वेद सामवेद इत्यादि सबै पढेको छु, सबै जानेको छु भनेर बजेका थिए। तर यी सबै जानेर पनि मैले ब्रह्म तत्त्वलाई जान्न सकिनँ भन्नुको मतलब एक श्रुति उपनिषदबाट मात्रै ब्रह्म तत्त्वको निरूपण हुन्छ। कर्मकाण्ड उपासना काण्डबाट ब्रह्म तत्त्वको सिधा सिधा निरूपण हुँदैन। प्रत्यक्ष रूपले निरूपण गर्नको लागि ब्रह्म तत्त्वको प्रत्यक्ष प्रतिपादन केवल श्रुति महावाक्यबाट मात्रै सम्भव हुन्छ। अपूर्वता यहाँनिर यस्तो प्रकारले सिद्ध हुन्छ। यस्तो प्रकारले फल पश्यु मृत्युम पश्यति न पश्यु मृत्युम पश्यति, यस्तो प्रकारले न मृत्युलाई देख्दैन। ज्ञानीले मृत्युको दर्शन गर्नु पर्दैन। तत्त्वज्ञान भइसक्दा मृत्युबाट पनि छुटकारा, जन्म मृत्युका चक्रबाट छुटकारा हुन्छ तत्त्वज्ञान भइसकेपछि। साधन चतुष्टय सम्पन्न भएर वेदान्तको श्रवण मनन निध्यासन गरी तत्त्वज्ञान प्राप्त गरिसकेपछि मृत्युलाई देख्नु पर्दैन, मृत्युबाट भयभीत हुनु पर्दैन, त्यसबाट मुक्त हुन्छ, छुटकारा पाइन्छ। यस्तो प्रकारले यहाँनिर फल पनि बताइएको छ। यसै गरी अर्थवाद, सोही प्रसङ्गमा अर्थवाद छ। सर्वम ह पश्य पश्यति सर्वम आपनोति सर्व भनेर यस्तो प्रकारले फलको निरूपण गरेको छ। भने ज्ञानीले सबैलाई देख्दछ र सबै प्रकारका वस्तुहरूले प्राप्त गर्दछ। ज्ञानी सर्वदर्शी हुन्छ र तृप्त हुन्छ, पूर्ण हुन्छ, सबैलाई देख्दछ र सबै कुरो प्राप्त गर्दछ। यस्तो प्रकारले यहाँनिर अर्थवादको पनि निरूपण गरेको छ। उपपत्ति आत्मालाई प्राण आत्मालाई आशा भनेर यस्तो प्रकारले उपपत्ति आफ्नैबाट प्राण, आफ्नैबाट आशा, आफ्नैबाट सबै विषयहरू सम्पन्न हुन्छन्, सबै विषयहरू अस्तित्ववान हुन्छन्, प्रतीत हुन्छन्, बिना आत्मा कुनै कोहीको अस्तित्व पनि छैन, केही छैन भनेर यस्तो प्रकारले उपपत्ति पनि सिद्ध हुन्छ। यस्तो प्रकारले छान्दोग्य उपनिषदमा पनि सप्तम अध्यायमा पनि एक अद्वैत ब्रह्म तत्त्वको निरूपण गरेको छ भन्ने सिद्ध हुन्छ। र यसै गरी 8औं अध्यायमा पनि उपक्रम गरेको छ, या आत्मा अपहत पापमा, जो आत्मा छ त्यो पाप रहित छ। आत्मामा कुनै प्रकारको पाप पुण्यको लेख पनि हुँदैन, आत्मा तत्त्व पाप रहित छ भनेर यस्तो प्रकारले 8औं अध्यायमा उपक्रम गरेको छ। जहाँ चाहिँ विरोचन र देवराज इन्द्र ब्रह्मजी प्रजापतिका साथमा उपस्थित भएका थिए। त्यति बेला यो आत्मा अपहत पापमा, जो आत्मा छ त्यो चाहिँ पाप रहित छ भनेर यस्तो प्रकारले उपक्रम गरेको छ। तम्म एतम देव आत्मानम उपासते, यस्तो प्रकारले यो आत्मालाई नै निश्चय गरेर उपासना गरिन्छ। आत्माकै उपासना गरिन्छ भनेर यस्तो प्रकारले यहाँनिर उपसंहार गरेको छ। यसै गरी अभ्यास एषा आत्मेति होवाच एतत् अमृतम अभयम एतत् ब्रह्म, यस्ता प्रकारले यहाँनिर बताएको छ। यो आत्मा यो अमृत छ, अभय रूप छ, यो ब्रह्म स्वरूप हो, यस्ता प्रकारले यहाँनिर बताइएको छ। यसै प्रकारले अभ्यास गरेको छ। यसै गरी अभ्यासबाट अर्को छ अपूर्वता। तज्जाय एदम ब्रह्मलोकम ब्रह्मचर्येण अनुविन्दन्ति तेषाम् एव एष ब्रह्मलोकः भनेर बताइएको छ। अर्थात् जहाँ चाहिँ यो ब्रह्मरूप लोक ब्रह्मचर्यद्वारा नै प्राप्त गर्न सकिन्छ। ब्रह्मलोक, यो ब्रह्मलोक जो छ यसलाई चाहिँ शासन र आचार्यको उपदेशबाट ब्रह्मचर्यको अनुशासनमा रहेर शास्त्र र आचार्यको उपदेशबाट प्राप्त गरिन्छ। त्यस कारणले गर्दा यो ब्रह्मलोकलाई प्राप्त हुन्छ। कसरी ब्रह्मलोक? ब्रह्मलोक चाहिँ शास्त्र र आचार्यको उपदेश अनुसार ब्रह्मचर्यमा रहेर यसको ध्यान चिन्तन गरेपछि यो ब्रह्मलोक प्राप्त हुन्छ, साक्षात्कार हुन्छ यसको। यस्ता प्रकारले बताइएको छ। यसै गरी अगाडि बताइन्छ यहाँनिर फल ब्रह्मलोकम अभिसम्पद्यते न च पुनरावर्तते, ब्रह्मलोकलाई प्राप्त गरेपछि एकपल्ट ब्रह्म साक्षात्कार भएर ब्रह्म तत्त्वमा आरूढ भइसकेपछि, स्थित भइसकेपछि पुनरावर्तते, फेरि फर्केर आउनु पर्दैन, फेरि पुनर्जन्म हुँदैन, फेरि यो सङ्कटमा पर्नु पर्दैन। त्यस कारणले यदि ब्रह्मरूप लोकलाई प्राप्त गर्दछ भने ब्रह्म साक्षात्कार भएर ब्रह्मस्वरूप हुन्छ। ब्रह्मस्वरूपमा प्रतिष्ठित भइसकेपछि फेरि लोकमा पुनरावर्तन हुँदैन, पुनरावृत्ति हुँदैन, पुनर्जन्म हुँदैन। यस्तो प्रकारले बताइएको छ। यसै गरी अगाडि बताइन्छ यहाँनिर फलको निरूपण गरेपछि अर्थवाद इन्द्र र विरोचनको आख्यायिका यहाँनिर अर्थवाद छ। अर्थवादमा इन्द्र र विरोचनको आख्यायिका प्रस्तुत गरेको छ। यस्तै प्रकारले अगाडि उपपत्ति
वायु र एवं विद्युत सनयुत्नु र शरीरान्य ताने भनेर यस प्रकारले वायु अशरीर छ, मेघ बिजुली मेघ गर्जन यिनीहरू सबै अशरीर छन्। यस प्रकारले अभेद युक्तिपूर्वक यहाँनिर प्रतिपादन गरेको छ दृष्टान्तद्वारा ब्रह्म तत्त्वको निरूपण गरेको छ। यस्ता प्रकारले छान्दोग्य उपनिषदको 8औं अध्यायमा पनि एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ, प्रतिपादन गरेको छ भनेर यस प्रकारले तात्पर्यलाई अंगीकार गरिन्छ। यो श्रवण छान्दोग्य उपनिषदको 6औं, 7औं र 8औं अध्यायमा यस्ता प्रकारले एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ भन्ने तात्पर्यलाई ग्रहण गरिन्छ, यस प्रकारले अंगीकार गरिन्छ। यस्ता प्रकारले यहाँनिर एक अद्वितीय ब्रह्म तत्त्वको तात्पर्यलाई ग्रहण गरेर त्यसैको मनन र निधिध्यासन गरी ब्रह्म तत्त्वलाई साक्षात्कार गरेर आफ्नो परम पुरुषार्थलाई सिद्ध गरिन्छ। हरि ओम तत्सत्।